सो गुड मर्निङ शुभ प्रभात भन्न चाहन्छु सबैजनालाई। आज चाहिँ तपाईँको असोजै गति। सो आज दुईवटा फेस्टिभल एकैचोटि परेको छ है। सबैभन्दा पहिला आज फेस्टिभलको बारेमा कुरा गर्न मन लाग्यो। सो आज चाहिँ इन्द्र जात्रा र चाहिँ विश्वकर्मा पूजा एकैचोटि परेको छ। सो आजको ब्लग पनि स्पेसल हुनेछ र आजको ब्लग स्टार्टिङ भइसकेको छ। सो सबैजनालाई गुड मर्निङ एन्ड शुभ प्रभात भन्दै म रहेको छु तपाईँहरूको आफ्नै प्यारो साथी मेगम। सो आजको ब्लग बिहानैबाट स्टार्ट भइसकेको छ। म पनि अहिले घरबाट नुहाइ धुवाइ गरेर निस्किसकेको छु। अब हामी कहाँ जान्छौँ के गर्छौँ एकैछिनमा भन्नेछौँ है त। फाइनली न्यू ब्लगमा स्वागत गर्न चाहे सबैजनालाई शुभ प्रभात गुड मर्निङ। र चाहिँ आज तपाईँले बुझिसक्नु भएको छ। सो आज चाहिँ असोज गति, आज चाहिँ विशेष गरी होइन, सो विशेष गरी भन्दा पनि आज असोज गति। अब दसैँ पनि लागिसक्यो, दसैँको महिना पनि भित्रिसकेको अवस्था हो। र चाहिँ आजको दिनमा चाहिँ इन्द्र जात्रा प्लस विश्वकर्मा पूजा परेको छ। सो यही अवसरमा चाहिँ हाम्रो यहाँ चिरन दाई हुनुहुन्छ, जो सुपर माउन्टमा चाहिँ इभी भ्यान गराउनुहुन्छ, इलेक्ट्रोनिक भ्यान। सो आज चाहिँ हामी चाहिँ यहाँ विश्वकर्मा पूजाको चाहिँ विशेष ब्लग रहनेछ र केही साइड सिनहरू पनि हुनेछ सुन्दर आरएनएसतिर होइन। सो ओके तैँले आइसकेको छु। सो वनस्थली यहाँभित्र चाहिँ एउटा सुपर माउन्टको चाहिँ इलेक्ट्रोनिक भ्यान अर्थात् इभीको चाहिँ यहाँ चाहिँ पार्किङ रहेको छ र चाहिँ यसमा चाहिँ चार्जिङ स्टेसन पनि रहेको छ। यदि तपाईँहरू पनि वनस्थली माछा पोखरी यतातिर वरिपरि चाहिँ तपाईँको इलेक्ट्रोनिक गाडीहरू छ र चार्जिङ पोइन्टको चाहिँ खोजीमा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ चाहिँ आउन सक्नुहुनेछ। यहाँ नजिकै रहेको छ, वनस्थलीबाट थोरै मात्रामा भित्र यहाँ चाहिँ चार्जिङ पोइन्टहरू रहेको छ। थुप्रो फास्ट चार्जर, स्लो चार्जर होइन, सबै चार्जरहरू चाहिँ एभाइलेबल छ यहाँ चाहिँ। र म अहिले यहीँ जाँदैछु। सुपर माउन्ट एभरेस्ट प्रालीको चाहिँ यहाँ चाहिँ पार्किङ रहेको छ। सो पार्किङमा हामी जाँदैछौँ। सुपर माउन्ट एभरेस्टमा चाहिँ यहाँ चाहिँ गाडीहरू चाहिँ पूजा धमाधम चलिरहेछ। हाम्रो यहाँ चाहिँ 69.95 चाहिँ पूजा सम्पन्न गरिसकेको छ र अझै अरू गाडीहरू पनि यहाँ चाहिँ पूजा सम्पन्न र पूजा गर्ने क्रममा चाहिँ जारी छ। यहाँ देख्न सकिन्छ यो सुपर माउन्ट एभरेस्ट यातायात प्रालीद्वारा चाहिँ जति पनि सञ्चालित गाडीहरू छन् सबै चाहिँ यहाँ चाहिँ धोई पखाली गरेर सफा चिटिक्क बनाएर चाहिँ पूजाको लागि तयारी अवस्थामा रहेका छन्। यो बाहिर इभीहरू तपाईँले देख्न सक्नुहुनेछ भने भित्र कति सरसफाइ हुने क्रममा छन् र कतिको पूजा सम्पन्न भइसकेको छ र कति पूजा हुने तर्खरमा रहेका छन्। र हामी सबैजना चाहिँ आज हामी यहाँ आएका छौँ यो सुपर माउन्ट एभरेस्ट यातायात प्रालीको चाहिँ यो प्राङ्गणमा पार्किङ स्थलमा जहाँ चाहिँ चार्जिङ पोइन्ट पनि रहेको छ, जहाँ चाहिँ तपाईँले चाहिँ इलेक्ट्रोनिक गाडीहरू पनि ल्याएर चाहिँ यहाँ चाहिँ सस्तोमा सुलभ फास्ट चार्जर होइन, सो विभिन्न चार्जरहरूबाट चाहिँ तपाईँले चाहिँ यहाँ चार्ज गर्न सक्नुहुनेछ। अहिले हामी वनस्थलीमा रहेका छौँ। अब हामी एकैछिनमा पूजा सुजा सकिसकेपछि या पूजा भइरहेको अवस्थाहरूलाई पनि हामी क्याप्चर गर्नेछौँ। सो आज असोज एक गते, आज चाहिँ इन्द्र जात्रा पनि परेको छ र विश्वकर्मा पूजा दुईवटा पर्व एकैचोटि परेको हुनाले चाहिँ आज चाहिँ केही हुनेवाला छ। जो आजको माहौलहरू पनि अलिकति रमाइलो छ। सो असोज एक गते भन्ने बित्तिकै आजबाट त अब दसैँको महिना पनि सुरु भइसकेको छ। अब चाडपर्वहरू बाटाबाट आउँछन्। सो हामी यो सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीको प्राङ्गणमा छौँ। यहाँ सबै गाडीहरू, यो सबै गाडीहरू इलेक्ट्रोनिक भ्यान हो, इभी भ्यानहरू जुन चाहिँ यो भ्यानहरू चाहिँ अहिले चाहिँ तपाईँको बल्खुबाट चाहिँ माछा पोखरी, बसबाग, वसुन्धरा, चक्रपथ हुँदै तपाईँको टिचिङ कान्ति, लैन्चो, लाजिमपाट हुँदै आरएनएसी घुमेर चाहिँ आउने गर्छ। सो बिल्कुलै नयाँ गाडी हो, सबै गाडीहरू नयाँ हो र रुट पनि नयाँ हो। सो थुप्रै छ यहाँ चाहिँ इभी भ्यानहरू हामीले देख्न सक्छौँ। उतापट्टि पनि उत्तिकै छ, कति धोई पखाली चलिराखेको छ भने कति पूजा आज चलिराखेको छ, कतिको चाहिँ पूजा आज हुन बाँकी नै रहेको छ। सो यहाँ पूजा भइराखेको छ हाम्रो दाइहरूको गाडी। सो आज विश्वकर्मा पूजा, तपाईँको गाडी पूजा भयो? हुँदैछ। अब कतिहरू गर्ने? सरसफाइ सक्यो? सक्यो। अब पूजा हुन मात्रै बाँकी हो। अनि त्यो गाडीको ओनरहरू आएपछि गर्ने कि आफैले गर्ने हो? आफै गर्ने अनि टक्कर निकाल्ने। पूजा आजको पछि गाडी निस्किन्छ नि? अनि कस्तो छ अनि विश्वकर्मा पूजा चाहिँ कसरी मनाउँथ्यो पहिला, अहिले कसरी मनाइरहेको छ, कस्तो छ फरक?
सिस्टम त उहिलेको हो हैन भए पनि लागे जस्तो हो तर त्यस्तो फरक चाहिँ केही छैन अनि आज इन्द्रजात्रा पनि परेको छ के छ हस् ठीक छ जस अब हामी एकछिन पछि पूजा गर्छौँ अनि गाडी निक्लिन्छ होइन त बाटोमा अब बाटोमै गुन्ने गाडी हो राखेर त भएन होइन सो ओके थ्याङ्क यू काका राम्रो छ इमान्दार छ मैले भित्राइदिएँ उसलाई लै त्यो केरा केरा त्यही भयो नि त फेरि केरामा ठोकिदिएला फेरि गाडीतिर पानी छर्किनुहोस् एकैचोटिमा है पुरै त्यो पानी चाहिँ गाडी घुमाउनु है छर्केर अनि सरेर घुम्नु राइट ल ल ल छर्केर अब सरेर घुमाइदिनु न हो त्यताबाटै घुम्नु त्यताबाट ल सबै पुऱ्याउनु है पुऱ्याउने आइपुग्दा फेरि एक छेउ पनि नरहला सकिसक्यो ल ल ल ठिक छ ल पूजा सुसम्पन्न स्वागत छ तपाईँलाई आज चाहिँ असोज एक गते आज दुईवटा पर्व एकै दिनमा परेको छ इन्द्रजात्रा र चाहिँ विश्वकर्मा पूजा र चाहिँ आज चाहिँ यो हाम्रो सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीले चाहिँ यहाँ चाहिँ एक कार्यक्रमको सहित आज विश्वकर्मा पूजा मनाइरहेछ के छ तपाईँलाई के भन्नु छ भने भनिहाल्नुहोस् ल हजुर अनि यो हाम्रो यो सुपर माउन्ट एभरेस्टको बारेमा पनि भनिदिनु न यो कहाँ कहाँ चल्छ के चल्छ कहाँबाट हो के हो कसो तपाईँ एउटा टाइम किपरको हिसाबले होइन सो सँगसँगै साथीहरू सबै चालक परिचालकहरू अगाडि आइदिनुको लागि मैले अनुरोध गरेँ सर्वप्रथम चालक परिचालक र सम्पूर्ण कर्मचारी टिम अगाडि आएर बस्दिनु होला अत्यन्त समयको पाबन्दी छ यो देशको हुनहार नेता यातायातका आवाजविनहरूको आवाज सरोज सिद्धलाजीको आगमन भइसकेको छ उहाँका थुप्रै कार्यक्रमहरू छ यो कार्यक्रमलाई हामीले छिटो छरितो ढङ्गबाट उहाँको जन्मदिनको केक काटिसकेपछि हामी उहाँलाई बिदाई गर्छौँ यो प्रङ्गाणभित्र प्राली कम्पनीको प्रङ्गाणभित्र यातायात प्रणालीको प्राङ्गणमा रहेका छौँ यहाँ चाहिँ जहाँ चाहिँ स्टेसन पोइन्ट रहेको छ सो अहिले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ पूजा आजाको कार्यक्रमहरू चलिराखेको छ तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ Oh!
साथीहरु अब हामी आदरणीय गुरुले प्रवचन मार्फत चाहिँ उहाँलाई शुभ दिनको ज्यूको यो जन्मदिनको हामी मायाको चिनो उहाँलाई प्रदान गर्दैछौँ। आदरणीय नेताज्यू श्री पुण्य प्रसाद सिटोलाज्यू, वरिष्ठ उपाध्यक्ष नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको विभिन्न पदमा रही लामो समयदेखि देशभरि रहेका यातायात व्यवसायहरूको वृहत्तर हित र उन्नतिमा यहाँले पुर्याउँदै आउनुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै आज विश्वकर्म पूजाको शुभ दिनमा यहाँको जन्मदिन परेको अवसरमा शुभकामना सहित सुख शान्ति समृद्धि एवं सुस्वास्थ्य दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना व्यक्त गर्दछौँ। सुपर माउन्ट एभरेस्ट यातायात व्यवसाय प्रणाली बालाजोग काठमाडौँ। सुपर माउन्ट एभरेस्ट यातायात कम्पनी प्रालीको यो वर्कसपमा आज संस्थाका अध्यक्ष जुझारू व्यक्तित्व सुमन गिरिजीको अध्यक्षतामा सम्पूर्ण सुपर माउन्टेन कार्य समिति परिवार र त्यसै गरी विभिन्न मोटर कम्पनीबाट पाल्नुभएका साथीहरू, मेरा यातायात व्यवसाय आदरणीय सम्पूर्ण आदरणीय यातायात व्यवसाय साथीहरू, मेरा असाध्यै तलब तलैदेखि माया गर्ने मजदुर कर्मचारी भाइ बहिना चालक सहचालक कर्मचारी जे जे हुनुहुन्छ सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त सुपर माउन्टेन एभरेस्ट प्रणाली कम्पनीले यो काठमाडौँको वनस्थली स्थितमा रहेको आफ्नो निजी वर्कसपमा निजी चाहिँ सवारी साधन राख्ने आफ्नो प्राइभेट वर्कसपमा मलाई बोलाएर आज बाबा विश्वकर्मा असोजको एक गते बाबा विश्वकर्माको पूजा आज राष्ट्रिय रूपमै चाहिँ सबै हर्ष उल्लासका देशभरिका विश्वकर्म क्षेत्रका यातायात व्यवसाय मजदुर कर्मचारी यात्रु मिसिन सम्बन्धी सबैको आज पूजा आज हुँदैछ। त्यस क्रममा आज हामी पनि छौँ र म आज बिहान मेरो घरबाट धपासी घरबाट मैले घरबाट मेरो गृहलक्ष्मीबाट र मेरो घरमा मेरो समाज साधन पूजा गरे पश्चात यो दोस्रो कार्यक्रममा म आज सुपर माउन्टेन एभरेस्टको के भन्छ अध्यक्ष सुमन गिरी लगायत यो कम्पनी प्रणाली परिवारले मलाई निमन्त्रणा गरेको थियो मेरो जन्म उत्सव र विश्वकर्मा पूजाको लागि पनि यहाँ चाहिँ गेस्टको रूपमा बोलाउनु भएको थियो। म यो सम्पूर्ण सुमन गिरी लगायत परिवारलाई म विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु र आज म अनुरोध के गर्न चाहन्छु भने
म सबै सञ्चारकर्मी सामाजिक सञ्चार मार्फत अनुरोध गर्न चाहन्छु, यो महान राष्ट्रिय पर्व हो, राष्ट्रिय महान पर्वको अवसरमा नेपालको यातायात क्षेत्र असाध्यै पिछिएको अवस्थामा तर अझ अझ अब चाहिँ प्रगति हुँदै अगाडि बढ्दैछ र महान राष्ट्रिय पर्व विजय दशमी दीपावली छठ लगायतका महत्त्वपूर्ण पर्वहरू पनि आउँदैछन्। यो पर्व पनि छ र विश्वकर्मा बाबाले हजुरहरू सबैको लगानी संरक्षण गरोस्, सबै लगानीकर्ताहरूको लगानी संरक्षण गरोस् र यसमा काम गर्ने चालक सचालक भाइहरूको कर्मचारी भाइ बहिनीहरूको उन्नति प्रगति होस्, व्यवसायको उन्नति प्रगति होस्, त्यसमा यात्रा गर्ने यात्रुहरूलाई म अनुरोध गर्न चाहन्छु। आज विशेष विश्वकर्मा पूजाको अवसरमा म सम्पूर्ण चालक सचालकलाई विशेष गरेर म अनुरोध गर्न चाहन्छु, एउटा शब्द तपाईँहरूले आज गति नै पर्छ, आजबाट सुरुवात जिब्रोको गरिमा मिठो बोलीमा भन्ने शब्द तपाईँहरू सम्पूर्ण यात्रु उपभोक्तालाई यात्रु महानुभावहरूलाई राम्रो बिहेभ गरिदिनुहोस्, तपाईँहरू अत्यन्त सफा भइदिनुहोस्, तपाईँको बोली एउटा राम्रो बोलीले त्यो यात्रु फेरि पनि फर्केर तपाईँहरूको सवारी साधनमा आउने वातावरण गराइदिनुहोस्, तपाईँको पुरानै लुगा भए पनि सफा सुग्घर लुगा लगाइदिनुहोस् र तपाईँहरू असाध्यै हेर्दा पनि एकदम एउटा प्लेन चढ्दा चाहिँ प्लेनमा पाइलट भन्छ भने तपाईँहरू सडकमा उड्ने तपाईँहरू पनि के भन्छ सञ्चालक के भन्छ पाइलट र एयर होस्टेस भन्छ भने तपाईँहरू पनि एयर होस्टेसको भूमिका निभाइदिनुहोस्। तपाईँहरूलाई म विशेष सम्मान गर्न चाहन्छु, के भन्छ भने शुभकामना दिन चाहन्छु र विश्वकर्मा बाबाले देशभरिका यातायात व्यवसायको उन्नति प्रगति होस् र सबैले आज यो हर्ष उल्लासका साथ यो के भन्छ विश्वकर्म बाबाको पूजा मनाइयोस् र नेपाली देवेश्वर राष्ट्रिय महासङ्घको केन्द्रीय अध्यक्ष विजयबहादुर चोर लगायतको महासङ्घको पदाधिकारी मन्त्री ट्रेनिङका अध्यक्षहरू पनि पुग्नु पर्छ, राष्ट्रिय पर्व अहिले केन्द्रीय कार्यालय महासङ्घमा बालकुमारीमा पनि पूजा आज हुँदैछ। 1 गते विश्वकर्मा पूजाको दिन कोशी प्रदेशको ताप्लेजुङ जिल्लाको आठराई फुलबारीको सिन्दुरे खाली भन्ने लेकमा जहाँ एउटा भेडीगोठ थियो त्यो भेडीगोठमा मेरो ममतामय आमा र मेरो बुबाबाट आज म जन्म भएको दिन हो। बिहानको टाइम कञ्चनजङ्घा हिमालय पाथिबेरा देवीलाई अगाडि राखेर मेरो जन्म मेरो यो धरतीमा मेरो जुन आज असोज 1 गते मेरो विश्वकर्मा बाबाकै पूजाको दिन मेरो जो जन्म भएको छ, म 2045 सालदेखि निरन्तर रूपमा मैले यातायात क्षेत्रभन्दा कुनै काम गरेको छैन, आज 36 वर्ष भएछ यो क्षेत्रमा विभिन्न तह र तब्कामा अघि भाइले जुन मलाई माएको चिरे दिने क्रममा भन्नुभएको छ विभिन्न तह र तब्कामा गर्दै म नेपालको यातायात क्षेत्रको धेरै म 3 कार्यकाल उपाध्यक्ष भएँ, 2 कार्यकाल महासचिव भएर अहिले वरिष्ठ उपाध्यक्ष म छु र तपाईँहरूले धेरै माया गर्नुभएको छ, देशले माया गरेको छ, अझ मलाई आज विश्वकर्मा पूजा र मेरो जन्मदिनले अझ मेरो हर्ष बढेको छ, मेरो उचाइ तपाईँहरूले बढाइदिनु भएको छ, देशले बढाइदिनु भएको छ, देशव्यापी रूपमा सम्पूर्ण मेरा सुपरिचित व्यवसाय मजदुर कर्मचारीका पदाधिकारी सबैले मलाई चिने आज फेसबुक मार्फत सामाजिक सञ्जालमै फेरि पनि सुपर माउन्टेन एभरेस्ट यात्रा कम्पनी प्रणालीका अध्यक्ष नेपाली व्यवसाय राष्ट्रिय महासङ्घको पनि बागमती प्रदेशको कमान्डर हो, उहाँ युवा म असाध्यै एउटा समाजसेवी व्यक्तित्व सच्चा व्यक्ति तपाईँहरूले सुपर माउन्टेन एभरेस्ट यातायात प्रणालीले एउटा सच्चा नेतृत्व सुमन गिरी जस्तो युवा जुजारु हँसिलो चम्किलो हेर्नुहोस् न कति राम्रो लक्षणको व्यक्तित्व पाउनु भएको छ, त्यसले पनि तपाईँको तपाईँ गर्व गर्नुहोस्, तपाईँ यसमा काम गर्ने कर्मचारी चालकहरू छाती खोलेर हिँड्नुहोस्, मेरो सुमन गिरीको नेतृत्वमा चाहिँ हामीले काम गरेका छौँ भन्नुहोस्, उहाँसँग म छु, देशको यातायात छ, नेपाली ती व्यवसाय राष्ट्रिय महासङ्घ तपाईँको साथमा छ, सिङ्गो देशको यातायात छ, तपाईँहरूलाई म एक फेरि पनि भन्छु यात्रु मैत्री बनिदिनु है, तपाईँहरू यात्रु आज मेरो थुप्रै समाचारपत्रमा आएको छ, समाचारपत्रमा आएको छ, हिमालय.com आएको छ, अब यात्रु मैत्री यातायात बनाउने भन्ने उद्घोष पनि मैले गरेको छु, जीवनभरि खालि विश्वकर्मा जी जन्मियो भन्ने अनि विश्वकर्मा पूजा भन्ने तर राम्रो रचनात्मक काम चाहिँ हामीले नगर्ने, प्रविधि मैत्री क्यासलेस अनलाइन टिकट जिपिआर सिस्टम तपाईँहरूको सबै सवारीमा यी टेक्निकल सवारी साधनमा होस्, हराभरा बनाउनुहोस्, बाटामा निस्किँदा सडकमा निस्किँदा साँच्चै राम्रो यातायात भएछ भन्ने कुरा राखिदिनुहोस्, तपाईँहरूको मिठो जिब्रोको गरिमा के अरे जिब्रोको गरिमा जिब्रोको गरिमा गाडी छ अत्यन्तै तपाईँहरूको सिक्न पर्ने कुराहरू आजको दिन
कुराहरु तपाईले सिक्न पनि पनि आवश्यक भएको हुँदा मैले सिजी कम्पनीको अत्यन्तै प्रतिनिधिहरुलाई अनुरोध आग्रह गरेर कम्तीमा यो गाडी जो माइलेज दिन्छ भनेर हामीले अपेक्षा गरेका थियौँ त्यो माइलेज दिन तपाईँको चलाइबाट तपाईँले चलाउने तरिका नजानेको कारणले कतिपय गाडीहरू चाहिँ दिउँसो आधी दिनमै चार्जिङ स्टेसनमा आउनुपर्ने परिस्थिति निर्माण भएको कारणले सबै गाडीको चालक साथीहरूले सुन्नुपर्ने कुरा अत्यन्तै सुन्नुपर्ने उहाँले छोटो ढङ्गबाट उहाँको प्रस्तुति रहनेछ तपाईँलाई यो सिस्टमबाट गाडी चलाउनु पर्नेछ भनेर उहाँले जानकारी गराइदिनुहुन्छ त्यो जानकारी लिनको लागि सबै चालक साथीहरू उहाँले कसरी चलाउनु भन्नुहुन्छ तपाईँलाई गाडी त्यो तपाईँले सिक्न अत्यन्तै जरुरी छ त्यसको माइलेज कति हो तपाईँले माइलेज अनुसार किन चलाउनु सक्नु भएन किन त्यो चार्ज बढी खायो किन तपाईँले त्यो चार्ज गर्न सक्नु भएन काठमाडौँ उपत्यका भ्यालीमा अत्यन्तै जाम हुन्छ ट्राफिक जामको कारणले त्यो चार्जहरू चाहिँ ब्रेक हान्दाखेरि लगाउँदाखेरि त्यो चलाउने मोडका सिस्टमहरू चाहिँ तपाईँले सिक्न पनि अत्यन्तै जरुरी भएको कारणले तपाईँले सामान्य ढङ्गबाट नलिनुहोला त्यसपछि हामी त्यो तपाईँहरूको सिकाइपछि उहाँहरूलाई पनि बिदाई गरेर अनि हामी आफ्नो सवारी साधनमा पूजाआजा गरेर प्रसाद ग्रहण गरेर खुसी साटासाट गरेर अनि तपाईँहरू गाडी लिएर अनि तपाईँहरूको यात्राको क्रममा यात्रीको सेवाको लागि निस्किने कुराको म जानकारी गराउँदै तपाईँहरूले मैले म आफैलाई थाहा छैन त्यो गाडीको बारेमा राम्रो मैले गाडी आजसम्म त्यो सिजी गाडी त्यो जुन गाडी माइक्रो गाडीको स्टेरिङ म सबै गाडी चलाउँछु अनुभव छ तर म स्टेरिङमा बसेँ त्यो गाडी मैले पनि सिक्न पर्ने कुराहरू धेरै छन् त्यस कारणले गर्दाखेरि तपाईँका समस्याहरू केही छन् भने पनि यहाँ राख्नुहोला तपाईँको समस्या चाहिँ मनमा लागेको छ सोध्न मन लागेको छ भने यो गाडीलाई ब्रेक नलाग्ने समस्या के हो ब्रेक हान्दाखेरि कतिको चार्ज घट्छ कसरी हामीले चार्ज बचाउन सक्छौँ भन्ने कुरा केही जिज्ञासा राखेको छ नि तपाईँको प्रश्नको जवाब यतापट्टिबाट आउनेछ र उहाँहरूले पनि जानेका कुरा तपाईँहरूलाई सिकाउनु हुनेछ भन्दै मैले यो दोहोरो अन्तर्क्रिया कार्यक्रम चाहिँ छोटो भएको समय यसपछि पनि उहाँको आफ्नै कम्पनीको पूजाआजा गाडीको उहाँहरूलाई पनि मैले समयको एकदम ख्याल गरेर 8 बजे तपाईँहरू आए पनि 8:30 जाने भनेको थिएँ तर मैले थाहा पाइसकेँ डेप्युटी म्यानेजरको रूपमा आबद्ध छु हामीसँग यहाँ मेरो टिम हुनुहुन्छ उहाँ चाहिँ सुनिल शर्मा उहाँले यो किङलङ स्पेसली किङलङ ब्रान्डको चाहिँ सर्भिस रिप्रेजेन्ट गर्नुहुन्छ उहाँ टेक्निकल पर्सन पनि हो हामीले चाहिँ सिजीमा तपाईँहरूलाई सधैँभरि सेवा सुविधा दिउँ भनेर नै हाम्रो सुमन सरको आग्रह मार्फत हामी चाहिँ सापेक्षमा बसेर विश्वकर्मा पूजाको दिन तपाईँहरूलाई शुभकामना दिँदै सुनिल शर्मा उहाँले चाहिँ तपाईँहरूलाई गाडी चलाउँदाखेरि इलेक्ट्रिक गाडी भनेको नयाँ टेक्नोलोजीवाला गाडी हो नयाँ प्रविधिवाला गाडी हो सो पहिला चलाएको गाडीमा फाइनली अहिले चाहिँ भित्र कार्यक्रम चलिराखेको छ विश्वकर्म पूजाको विशेष कार्यक्रम चलिराखेको छ म चाहिँ अहिले यो इभी अर्थात् इलेक्ट्रोनिक भ्यानमा आइसकेको छु सो त्यहाँभित्र चाहिँ कार्यक्रमहरू चलिराखेको छ कसरी चलाउने कसरी ब्याकअपहरू चिराउने र चाहिँ कसरी चाहिँ यसलाई चाहिँ मिलाउने भन्ने कुराहरू छलफल भइराखेको छ सिजी ग्रुपले चाहिँ यसलाई चाहिँ वितरण गरिरहेको कारणले सिजीका कम्पनीका केही प्रतिनिधिहरू पनि आएको छ ती विषयमा चाहिँ कुराकानीहरू भइराखेको छ सो आजको ब्लग कस्तोको लागिराखेको छ तपाईँलाई आज विशेष गरी विश्वकर्मा पूजा र चाहिँ इन्द्र जात्रा पनि प्रभाव परेको कारणले आज विशेष गरी विश्वकर्मा पूजाको विशेष ब्लग रहेको छ सो कस्तो लागिराखेको छ जस्तो कमेन्ट गर्न नबिर्सनु होला ओके लेट्स गो भित्र कार्यक्रम चलिरहेको थियो विश्वकर्मा पूजाको दिनमा चाहिँ यो इलेक्ट्रोनिक भ्यान अर्थात् इभी भ्यानहरू चाहिँ अहिले चाहिँ यो सुपर माउन्ट एभरेस्ट एट प्राइले चाहिँ चलाइराखेको छ सो त्यहाँ चाहिँ सिजीका केही प्रतिनिधिहरू पनि आउनुभएको छ र चाहिँ चालक र चाहिँ प्रतिनिधिहरू बिचमा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू भइराखेको छ अहिले चाहिँ यो मेन भनेको यो इभी भ्यानहरू यो जुन सार्वजनिक यो भाडाका इभी भ्यानहरू छन् माइक्रो बस होइन सो यसमा चाहिँ के प्रब्लम रहेको छ त्यो प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्ने र चाहिँ यसलाई चाहिँ ब्याट्री कसरी टिकाइराख्ने भन्ने कुराहरूमा चाहिँ यसो छलफल भइराखेको छ अहिले यो भ्यानमा चाहिँ मेन प्रब्लम भनेको चाहिँ ढोका डिक्की र चाहिँ चार्जिङ र चाहिँ ह्यान्ड ब्रेकको प्रब्लमहरू यो 4-5 कुराहरू चाहिँ यसमा चाहिँ प्रब्लम देखिराखेको छ हामीले सो त्यही विषयमा छलफल भइराखेको छ भित्र म चाहिँ अहिले बाहिर आएको छु सो ओके आजको ब्लग कस्तो लागिरहेको छ तपाईँलाई कमेन्ट गर्नुहोला जस्तो आएको जस्तै नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल युनिक टिभी ओके लेट्स गो यसमा अहिले जस्तै यो गाडी अहिले सिग्नल आएको छैन सिग्नल एउटा के छ भने यहाँ ह्यान्ड ब्रेक आइरहेछ ढोका खुलेको छ भनेर यहाँ इन्डिकेट गरिरहेछ यो अब कुनै हामी जस्तै गाडी गुडाउँदै कहिले काहीँ हजुरहरूले फेस गर्नुभयो होला यहाँ कछुवाको सिग्नल त्यो भनेको हजुरहरूको एकदम सेफ्टीको कारण सेफ्टी फिचर्स हो त्यो किनभने हामीले जस्तै गाडी गुड्दा केही एकदमै कुनै समस्या आइदियो गाडीमा अनि त्यही पनि गाडी एकदमै स्पिडमा हाम्रो गाडी गुडिरहेको छ भने अगाडि गएर दुर्घटना हुनसक्छ नि त त्यो जोगाउनलाई
हाम्रो केही मेजर इस्यु आयो कि पछु आइदिन्छ त्यसले चाहिँ के गरिदिन्छ भने हाम्रो गाडीले अटोमेटिक स्लो गरिदिन्छ, हाम्रो त्यो स्पिड लिमिट गरिदिन्छ, हाम्रो त्यो स्पिडभन्दा माथि गाडी घुम्नै दिँदैन। त्यो भनेको हामीले जस्ट इन्डिकेट गरिदिएको हो कि हामीलाई गाडी साइडमा लगाऊँ अनि जहाँ सम्बन्धित मान्छे छ तिमीसँग कुरा गरेर के इस्यु हो भनेर त्यो त्यहाँ सल्भ गराउनलाई भनेको हो। हरि अनि हाम्रो यो गाडीमा तिनवटा जस्तै प्रब्लमहरू हुन्छ। एउटा भनेको अब जस्तै यो हरियो लाइट, यो जस्तै यो पहेँलो लाइटहरू जुन छ नि, यो यो लाइटहरू आउँदा हाम्रो गाडी चाहिँ जेनरली गुड छ, प्रब्लम आए पनि गुडिरहन्छ, केही फरक पर्दैन। त्यहाँ हामीले जे होस् सम्बन्धित ठाउँसम्म हामी गाडी लिएर जान सक्छौँ। तर रातो लाइटहरू छ, रातो लाइट अनि यो हाम्रो यो कचुवाको सिग्नल आइरहेको छ नि, यो रातो लाइट आयो भने हाम्रो गाडी ठ्याप्पै बस्छ, गाडी गुड्दैन, गुड्दै गुड्दैन। त्यो कारणले यहाँ चाहिँ हाम्रो के छ भने यहाँ सेटिङ दिएको छ, हाम्रो यो सेटिङ यसरी खिच्नुभयो भने चाहिँ यहाँ अहिले चाइनिजमा छ, यसलाई हामी इङ्ग्लिसमा पनि राख्न सक्छौँ। यहाँ यसरी गरेर इङ्ग्लिसमा सेलेक्ट कति बजे 990 फल्ट हो भनेर यहाँ यसरी गऱ्यो भने भेहिकल सिस्टममा यहाँ विभिन्न किसिमको यहाँ फल्ट इफेक्ट, यो चाहिँ यहाँ चाहिँ हाम्रो फर्स्ट लिभरको भयो। त्यसपछि हामीले गाडी चलाउने बेलामा चाहिँ यहाँ डी र ई छ, हाम्रो एक जेनरली हामीले चलाउने भनेको ईमा हो, काठमाडौँ भ्यालीमा ईमा चलाउँदा बेस्टै हुन्छ किनभने यहाँ त्यस्तो उकालो पनि छैन जसले हामीलाई डीमा चलाउने चाहिँ। अब कतिपयले चाहिँ के गर्छन् भने डीमा चलाउँछन्, डीमा हाई टर्क हुन्छ, हामीले जसरी अब ओभरटेक गर्नु पऱ्यो भने सबै डीमा हालेर अलिक एक्सिलेरेसन गर्ने बित्तिकै हाम्रो गाडी चाहिँ एकदमै स्पिडमा भाग्छ। त्यही भएर अब कति ड्राइभरहरूले चाहिँ अब डीमामा चाहिँ बडी चलाउँछन्, त्यो चाहिँ चलाउँछ अनि एक्सिलेरेसन चाहिँ जति बडी गऱ्यो त्यति चाहिँ हाम्रो चार्ज खाने हो, हामीले बिस्तारै एक्सिलेसन गर्ने, जस्तै अब 10, 11, 12, 13 त्यसरी स्पिड ग्रेजुअली हामीले बिस्तारै थिच्ने हो कि हाम्रो पिकअप डाइरेक्ट ग्रेजुअली एकचोटि किलोमिटर जम्प नगराउने कि हाम्रो किलोमिटर 10 को स्पिड 20-30 होइन कि 20-21-22-23 हो, त्यसरी बिस्तारै गऱ्यो भने हाम्रो माइलेज चाहिँ बढिदिन्छ, बढ्दै जानु पऱ्यो। अब एकचोटि थिच्यो किन हामीले एक्सिलेसन भनेको थिच्ने बित्तिकै सिधै विदिन अ सेकेन्डमा 100 RPM जान्छ मोटर, अनि त्यो कारणले गरेर हाम्रो ब्रेकिङ पनि अहिले ब्रेक छ। यसमा के छ भने बडी हामीले जस्तै कन्टिन्युसली हामीले 10-15 एक ब्रेक प्याडल हामीले प्रेस गऱ्यो भने अटोमेटिक यहाँ हाम्रो कछुवाको सिग्नल आउँछ, गाडी नै घुट्न दिँदैन। त्योहरू पनि तपाईँहरूले घुट्दा घुट्दै यो VAC भनेर आएर तपाईँहरूको गाडी कतै बाटोमा बसेको पनि हुनसक्छ। त्यो चाहिँ त्यो आउँदाखेरि के गर्न सक्छ भने त्यस्तो त्यस्तो केसमा चाहिँ हामीले एकछिन अब जस्तै हाम्रो जुन भ्याकुम जुन ब्रेकिङ सिस्टम छ नि, ब्रेकिङ सिस्टममा हामीले कन्टिन्युसली ब्रेक थिचेर त्यो प्रब्लम आइदियो भने हाम्रो ब्रेक लाग्दैन, ब्रेक खाने खाने गऱ्यो भने यहाँ आइहाल्छ क्या, प्रब्लम आउँछ क्या, त्यो समस्या देखाइहाल्छ। त्यो भनेको हाम्रो अरू यहाँ एसीको फङ्सनहरू हाम्रो यहाँ छ, एसीको फङ्सन ए यहाँ यहाँ छ, यो यहाँ हेर्नु यहाँ सबैतिर यसरी घुमाउँदा कता कता खाने कता हो, यहाँ छ यहाँ छ यहाँ छ, यो यो दुइटैमा राख्दा नि हुन्छ, बाफमा आउँछ अनि अर्को कुरा हामीले एसी चलाउँदा चाहिँ जहिले यो यो बटन चाहिँ थिच्नु होला किनभने काठमाडौँमा धुलो एकदमै हुन्छ, धुलो अब यो यो अफ गर्नुभयो भने चाहिँ बाहिरको हावा तान्ने हो, अब यो एसी चलाउने बेलामा यो अन गरिदिनु भयो भने चाहिँ भित्रैकै हावालाई सर्कुलेट गरेर चलाउने हो, नत्र बाहिरको फोहोर हावा तान्ने भयो, बाहिरको फोहोर हावा तान्छ अनि त्यसपछि त्यहाँभित्रको जुन ब्लोअर छ।
यो चाहिँ यसलाई चाहिँ एकचोटि हेर्नुपर्छ वायर चाहिँ कता अड्किरा होला त्यो केटे सर त्यो 15% भन्दा चाहिँ तल या 15% भयो भने गाडी रोकिन्छ भन्छ हो त्यो त्यो केसमा पनि अब जस्तै 30% हाम्रो चालकहरूले हामी के भन्नु 30% भन्दा कम्ती नआउने भन्छ त्यो चाहिँ मजबुत बनाउनलाई 30% साच्चै के ल अचानक काहीँ गयो 15% भयो पहिले काहीँले चाहिँ त्यो दिँदै नदिनुहोस् तपाईँले कहिले काहीँ भन्ने सक्दैन पहिले 20 त्यो होइन 20 घट्नु हुँदैन 20 आयो भने त्यो ब्याट्रीलाई अनि हाम्रो मोबाइल जस्तै त हो नि त्यो छिटो त्यो ब्याकअप दिन छोड्छ क्या ठाउँसम्म पुग्दैन है आज विश्वकर्मा पूजाको कार्यक्रमको समापन भइसकेको छ अब हामी पूजा गर्छौँ यसै पूजा सुजा गरिराखेका छन् सब केटाहरूले गाडीहरू सजाउने यताउति भइराखेको छ पूजा आज हामी चाहिँ आज चाहिँ यो सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीको चाहिँ हामी चाहिँ यो आज विशेष गरी आज विशेष दिन पनि हो विश्वकर्मा पूजाको दिनमा चाहिँ आज फेरि कस्तो भयो भन्दाखेरि असोज 1 जुन चाहिँ अब चाडबाडको महिना एकदम भित्रिराखेको छ असोज 1 इन्द्र जात्रा प्लस विश्वकर्मा पूजा र यातायात व्यवसायीहरूको यो विश्वकर्मा पूजा भनेको एकदम बिग फेस्टिभल हो सो ठुलो पर्व हो र ठुलो पर्वलाई पनि यो सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीले चाहिँ आज विशेष कार्यक्रम गरेको छ तपाईँले अगाडिको भिडियोहरूमा पनि देखिसक्नुभयो हाम्रो यातायात व्यवसाय सङ्घबाट पनि हाम्रो उपाध्यक्षको पनि उपस्थिति भएको थियो उहाँको जन्मदिन पनि यहीँ सम्पन्न गरियो र चाहिँ उहाँको प्रमुख अतिथितामा चाहिँ यो सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीले चाहिँ आज चाहिँ यहाँ विशेष गरी विश्वकर्मा पूजा सम्पन्न हुँदैछ कार्यक्रम हुँदैछ पूजाआजा हुँदैछ सो रमाइलो भइराखेको छ विशेष अवसर हो यो र विशेष चाड पनि हो त्यो भएको कारणले पनि यसलाई चाहिँ भव्य र सभ्य तरिकाले चाहिँ मनाइएको छ सुपर माउन्ट एभरेस्टमा तपाईँले देखिसक्नु भएको छ सो सबैजना त्यही नै हो गुड लक बेस्ट अफ लक त्यसपछि पज गर्ने हो दादा तपाईँले एउटा भाइ विश्वकर्मा पूजाको कार्यक्रम सकिसकेको छ अहिले समापन भइराखेको छ जति पनि यहाँ चाहिँ यो हाम्रो सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीको चाहिँ कार्यकारी समितिहरू सदस्यहरू र चाहिँ यसमा चाहिँ चालकहरू सहचालकहरू लगायत सबैजना ओनरहरू गाडीको ओनरहरू सबैजना सामूहिक फोटो सेसन कार्यक्रम चलिराखेको छ तपाईँहरूले देख्न सक्नुहुनेछ सो फोटो सेसन कार्यक्रम रहेको छ सबैजना हुनुहुन्छ यहाँ चालक सहचालक गाडीको ओनरहरू होइन सबैजना ओके सुपर माउन्ट एभरेस्ट यातायात प्रणालीको चाहिँ विश्वकर्मा पूजा सम्पन्न भइसकेको छ सबैजना गाडीहरू चाहिँ पूजा सुजा गरेर चाहिँ
अब चाहिँ यात्रातर्फ लम्किराखेका छन्। सो सबैजना गाडीहरू निस्किराखेको छ, अब हामी पनि निस्कन्छौँ। कता छ हाम्रो, यता यतापट्टि छ हाम्रो गाडी, अब हामी पनि अब तुरन्त निस्किन्छौँ सबैजना। हजुर, पूजा रमाइलो भयो, राम्रो भयो, मलाई चाहिँ त्यस्तै लाग्यो। तपाईँहरूलाई हेर्ने हुने तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? सो थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माइ च्यानल युनिक टिभी। ओके, लेट्स गो। पूजा सकिसक्यो, विश्वकर्मा बाबा कि जय भन्दै आजको यो विश्वकर्म पूजा सकिसकेको छ। अहिले हामी अब यो गाडी चाहिँ अब बाटोमा निस्किसकेको छ। सुपर माउन्ट एभरेस्ट यातायात प्रणाली रहेको छ। सो आज विश्वकर्मा विशेष ब्लग रहेको थियो। सो आज इन्द्र जात्रा प्लस विश्वकर्मा पूजा दुवै पर्व एकै दिनमा थियो। आज असोज गते भक्का पनि म चाहिँ आजको ब्लग चाहिँ बेलुकी नै अपलोड गर्ने प्रयास गर्नेछु। सो अहिले हामी सामागोसी निस्कँदैछौँ र बाटोको केही दृश्यहरू देखाउनेछौँ। ओके, इन्टरटेनमेन्ट रहनेछ। सो सबैजनाले चाहिँ हाम्रो च्यानललाई चाहिँ 2K हिट गर्नुहोला। सो 2K सब्सक्राइब पुग्नु लागिसकेको छ। नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्न नबिर्सनु होला। भिडियो मनपर्छ भने लाइक गर्नु होला, मन पर्दैन डिसलाइक पनि गर्न सक्नुहुनेछ। सो त्यो भन्दै अब केही दृश्यहरू देखाउने छु म तपाईँलाई, न्यू रोडतिरको रत्नबार आरएनसीतिरको। ओके, लेट्स गो। अब गाडी पूजा सुजा गर्दै आएका छौँ होइन। सो अब हामी यहाँ स्टिकर हाल्छौँ। सो स्टिकर हाल्नुपर्नेछ, स्टिकरको लागि चाहिँ सो एकदम होइन। सो अब स्टिकर हाल्छौँ, अलिकति स्टिकरको काम छ, त्यसपछि हामी गाडी कुद्छ, त्यसपछि जान्छौँ हामी न्यू रोड रसमतिर। ओके, अब अहिले चाहिँ गाडी आएको छ, हामी यसलाई चाहिँ स्टिकर हाल्छौँ। सो यो सबै सानो सानो अक्षर भएको छ। सो यसलाई चाहिँ अलिकति ठुल्ठुलो बनाउनु पर्ने छ, किनकि मान्छेहरूले देखेन नि त यसलाई। सुपर माउन्ट एभरेस्ट यातायात प्रणाली भनेर चाहिँ अलिक ठुल्ठुलो अक्षरमा लेख्नु पऱ्यो भनेर स्टिकर हाल्न आएको छौँ। अहिले हाम्रो गाडी हो, छौँ। सो बल्खुमा आएर चाहिँ हामी यो कुमारी क्लबको ट्यु गेट नजिक हाम्रो लामादाईको भोजनालयमा चाहिँ भोजनालय एन्ड खाजा भन्ने हामी खाना खायौँ र मैले खाइसकेँ, दाइले खाँदै हुनुहुन्छ। सो अब हामी खानासाना खाइसकेपछि हामी सिधै जानेछौँ क्युमा र त्यसपछि हाम्रो स्टिकरको काम अझै बाँकी छ। सो अहिले भर्खर खाना खायौँ, त्यसपछि हामी स्टिकर बनाउँछौँ। स्टिकर बनाएपछि गाडी कस्तो हुनेछ त्यो कुराहरू देखाउनेछौँ, तपाईँहरूलाई देखिन्छौँ। यो स्टिकर अलिक सानो सानो भयो अक्षर। सो त्यो भएर चाहिँ यसलाई अब अझै ठुलो बनाउने हो हामीले। सो ओके गाइज, आज होइन असोज गते दुई दुईवटा पर्व परेको छ, इन्द्र जात्रा र विश्वकर्मा पूजा। सो इन्टरटेनमेन्ट रहनेछ, रमाइलो रहनेछ। सो टुर एन्ड ट्राभलिङ पनि रहनेछ, एकदम इन्जोय गर्नु होला ब्लगमा होइन। सो सबैजना नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल युनिक टिभी भन्दै अहिलेको लागि पनि बिदा हुन्छु। फेरि हामी अझै भेट्नु हुनेछौँ, अझै कुराहरू देखाउनेछौँ। ओके, लेट्स गो। खानासाना खाइ रेडी भइसकेका छौँ, अब हामी चाहिँ अब होइन आजको सबै कुराहरू देखिसक्नु भएको छ। अब भने चाहिँ बाटोमा हिँड्नुपर्ने हुन्छ गाडी। सो थाहा छँदैछ लोकल गाडी हो। सो अहिले इलेक्ट्रोनिक गाडीहरू आएको छ, सो इभी अर्थात् इलेक्ट्रोनिक भ्यान। सो अहिले यो इभी चाहिँ सुपर माउन्ट एभरेस्ट यातायात प्रणाली चाहिँ तपाईँको चाहिँ रोड पर्मिट चाहिँ किर्तिपुर हो। सो किर्तिपुर जान त्यहाँको स्थानीय यातायात व्यवसायले किर्तिपुर जान नदिएपछि सो यो माउन्ट सुपर माउन्टेन यातायात प्रणाली चाहिँ अहिले चाहिँ किर्तिपुरको यो जुन तपाईँको ल्याबोरेटोरी स्कुल छ नयाँ बाटो, यसलाई सुन्दरी घाट पनि भन्छ, सुन्दरी घाटको झलुङ्गे पुलबाट चाहिँ क्यु गरेर चाहिँ बल्खु हुँदै कलङ्किस तपाईँलाई स्वयम्भू बालाजी माछा गोली बसोबास बसुन्धरा चक्रपथ हुँदै त्यहाँबाट चाहिँ टिची गान्धी रत्नबार आरएनसी घुमेर सोही रुट फिर्ता आउँछ। सो यो जानकारी सँगसँगै अहिले हामी चाहिँ अब चाहिँ खानासाना खाइसकेका छौँ, अब हामी ओके त्यहाँ बाइक एक्सन भयो। सो ओके, लेट्स गो। फाइनली अहिले हामी चाहिँ यो के भन्छ यो हामी ठ्याक्कै अहिले नारायणीको बाटो अगाडि आएका छौँ। सो अहिले हामी जाममा परिराखेको छौँ बाह्र होटेल अगाडि। सो आजको ब्लग कस्तो लागिरहेको छ तपाईँहरूलाई होइन, सो इन्जोय गर्नुहोला। फाइनली अहिले चाहिँ हामी चाहिँ न्यू रोडबाट निस्किसकेका छौँ, अहिले हामी वीर हस्पिटल अगाडि। आज चाहिँ अब इन्द्र जात्रा प्लस अब विश्वकर्मा पूजा
वेलकम ब्याक अगेन। सो अहिले हामी चाहिँ फेरि आरएनसी आएका छौँ। अहिले तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो चाहिँ सहिद गेट हो। हामी यही बाटो सधैँ हिँडिरहेका हुन्छौँ। हजुर, सहिद गेट, सहिद गेटमा रातिको समय छ अहिले। सो धरहरा यस्तो दामी देखिएको छ। धरहराको बारेमा भन्नुपर्दाखेरि असोज 3 गतेबाट चाहिँ सर्वसाधारणलाई पनि खुल्ने कुरा भएको छ। संविधान दिवस पनि रहेको छ असोज 3 गते। सो अहिले हामी चाहिँ सुन्दर आइसकेका छौँ। अब केही धरहरा देखाउनेछु म तपाईँलाई। रातिमा धरहरा कस्तो देखिन्छ हेर्नुहोस् है त, कस्तो राम्रो लाइटिङहरू हालेको छ। सो दामी देखिएको छ। फाइनली अहिले फेरि पनि हामी चाहिँ यो सुपर माउन्ट एभरेस्टको चाहिँ यो पार्किङमा आएका छौँ। सो आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्यो जस्ताको जस्तै कमेन्ट गर्नु भने नबिर्सनु होला। सो त्यही नै हो, जो आज नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब माई च्यानल युनिक टिभी भन्दै आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला, नराम्रो लाग्यो डिसलाइक पनि गर्न सक्नुहुनेछ। सो थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माई च्यानल युनिक टिभी। थ्याङ्क यू सो मच। हाम्रो भेट अर्को सर्ट भिडियोमा, अर्को लाइभ भिडियोमा, अर्को भ्लगमा पक्कै पनि हुनेछ। सो सबैजनालाई थ्याङ्क यू सो मच भन्दै आजको यस ब्लगबाट म नै कम्पनी बिताउने अनुरोध चाहन्छु। थ्याङ्क यू फर वाचिङ एन्ड सब्सक्राइब माई च्यानल युनिक टिभी। थ्याङ्क यू सो मच।